Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. Word power. शब्द शक्ति भनेको छ word power. At least we have to know the meanings of different words. विभिन्न शब्दहरूको मिनिङ त जान्नै पर्छ. अब यहाँनिर इङ्ग्लिस टु इङ्ग्लिस छ, तर म नेपाली पनि भन्दै जान्छु र केही वर्ड्सहरूको प्रयोग पनि हेर्दै जाउँ. धेरै वर्ड्सहरू छैनन्, अन्त्यसम्म हेर्नुहोला र भोक्याब्सहरूको लागि छुट्टै लिङ्कहरू पनि म राखिदिने छु. अब इस्टिमेट गर्नु भनेको चाहिँ गेस गर्नु, अनुमान गर्नुलाई इस्टिमेट गर्नु भनिन्छ. अब इस्टिमेटेड भनेको चाहिँ गेस्ड. ओके, इस्टिमेटेड भनेको गेस्ड, अनुमान गरिएकोलाई चाहिँ इस्टिमेटेड भनेर भनिन्छ. इस्टिमेटेड कस्ट भन्यो भने अनुमानित लागत भन्ने अर्थ लाग्छ. इस्टिमेटेड भनेको गेस्ड, टेन्टेटिभली यति लाग्ला भनेर गेस गरिएको अवस्था. असेम्ड भनेको फेल्ट साई, लजाएको, लज्जित भएको अवस्था, असेम्ड. अब क्रिएटिभ हुनुपर्छ है भन्छन् नि. क्रिएटिभ हुनु भनेको त सृजनात्मक काम गर्ने खालको हुनुलाई क्रिएटिभ हुनु भनिन्छ. प्रोडक्टिभ हुनु, उत्पादन गर्ने खालको हुनु, जेनरेटिभ हुनु, सिर्जना गर्ने खालको हुनुलाई क्रिएटिभ भनेर भनिन्छ. डिक्लेयर्ड भनेको सेड समथिङ पब्लिकली, घोषणा गरिदिनु, डिक्लेयर गर्नु. सेड समथिङ पब्लिकली, सार्वजनिक रूपमा भनिदिनुलाई डिक्लेयर गर्नु भनेर भनिन्छ. एउटा हेरौँ. द कस्ट अफ द प्रोजेक्ट has been estimated at about 50 lakh rupees. त्यो प्रोजेक्टको लागत चाहिँ लगभग 50 लाख रुपियाँ हुने भनेर गेस गरिएको छ, अनुमान गरिएको छ. The cost of the project has been estimated at about 50 lakh rupees. उक्त कार्यक्रमको, प्रोजेक्टको लागत लगभग 50 लाख हुने भनेर गेस गरिएको छ. हेरौँ, गेस हो, इस्टिमेट गरिएको हो. प्रपोजल लेख्दा पनि यसरी नै लेखिन्छ, इस्टिमेटेड कस्ट यति भनेर. इस्टिमेटेड टाइम, समय यति लाग्ला भन्ने अनुमान. त्यस्तै मोरल भनेको कनेक्टेड विथ गुड रुल्स अफ ह्युमन बिहेभियर्स, मानव क्रियाकलापहरू, व्यवहारहरू का राम्रा नियमसँग रिलेटेड कुरा जुन छ त्यसलाई मोरल भनिन्छ. नैतिक, यो नैतिक हो, इट्स मोरल. ओके, मोरल. अनि पोलिसी भनेको चाहिँ रुल, ल, नीति. के हो त, के पोलिसी छ तपाईहरुको यसमा? हेजिटेसन भनेको साइनेस, हिचकिचावट, हिचकिचाउने कामलाई हेजिटेट भन्छ. हेजिटेसन भनेको हिचकिचावट, लाज, डर को अवस्था.
डिफिकल्ट भनेको चाहिँ टफ, कम्प्लिकेटेड, इट्स भेरी टफ भन्यो भने इट्स भेरी डिफिकल्ट भन्ने बुझिन्छ। कम्प्लिकेटेड भनेको पनि त्यही हो। दिस क्वेसन इज टफ भन्यो भने दिस क्वेसन इज डिफिकल्ट, दिस क्वेसन इज कम्प्लिकेटेड। ओके, अब सेन्टेन्समा हेरौँ है। जस्तो आफ्टर अ स्लाइट हेजिटेसन she shared me everything. After a slight hesitation, केही समयको हल्का हल्का हिचकिचावट, लाज, शरम, डर पछाडि उनले मलाई सबै कुराहरू सेयर गरिन्। केही कुरा सेयर गराउनु थियो कसैलाई, पहिला के गर्यो? लजायो, डरायो, धकायो, हल्का हल्का, स्लाइट। आफ्टर अ स्लाइट हेजिटेसन, हल्का हल्का हिचकिचावट, लाज पछि, सी सेयर्ड मी एभ्रिथिङ, उनले मलाई सबै कुरा सेयर गरिन्। ओके, व्हाट ह्याड ह्यापन्ड देयर, के भएको थियो? सबै कुरा उनले सेयर गरिन्। त्यसपछि हेर्नुहोस् है, स्पेसियलिस्ट। स्पेसियलिस्ट भनेको एन एक्सपर्ट अन समथिङ, कुनै कुराको विज्ञलाई, एक्सपर्ट भनेको त विज्ञ भयो, स्पेसियलिस्ट भनिन्छ। अनि सी अफ भनेको चाहिँ से गुड बाई नै हो। आई वेन्ट टु द एयरपोर्ट टु सी अफ माई फ्रेन्ड भन्यो कसैले भने के भनेको रहेछ भन्दा आई वेन्ट टु द एयरपोर्ट टु से गुड बाई टु माई फ्रेन्ड, साथीलाई बिदा गर्नलाई म एयरपोर्ट गएँ भनेको रहेछ। सी अफ गर्नु भनेको बिदा गर्नु, से गुड बाई भन्नु। युनिक भनेको चाहिँ डिफरेन्ट फ्रम अदर्स, अरूबाट फरकलाई युनिक भनेर भनिन्छ। युनिक, कसैले नलाएको जुत्ता लाएर आयो कोहीले भने युनिक रहेछ नि तपाईको जुत्ता त भनिन्छ। किन भन्दा अरूभन्दा फरक, युनिक। ओके, अब हेर्नुहोस् त, अप्रोक्सिमेटली भनेको चाहिँ अबाउट हो, नियरली हो, अराउन्ड हो। अप्रोक्सिमेटली लगभगलाई अप्रोक्सिमेटली भनेर भनिन्छ। अप्रोक्सिमेटली, अब जस्तो व्हाट इज द एस्टिमेटेड कस्ट अफ इट, यसको अन्दाजी कस्ट कति हो, अथवा हाउ मच मनी आर यु गोइङ टु इन्भेस्ट, तपाईँ कति पैसा चाहिँ लगानी गर्न लाग्दै हुनुहुन्छ भन्दा अप्रोक्सिमेटली 15 लाख रुपियाँ, लगभग 15 लाख जति, यस्तो अवस्थामा अप्रोक्सिमेटली भनेर भनिदो रहेछ। त्यस्तै हेर्नुहोस् त, अ हेल्थ स्पेसियलिस्ट स्पोक अबाउट COVID-19, एकजना स्वास्थ्य विशेषज्ञले COVID-19 को बारेमा बोल्नुभयो। अ हेल्थ स्पेसियलिस्ट स्पोक अबाउट COVID-19, स्पेसियलिस्ट। अब प्लान्ट्स स्पेसियलिस्ट पनि हुन सक्छ। ओके, सीड्स स्पेसियलिस्ट, बिउहरूको स्पेसियलिस्ट, कस्तो बिउ के हो। एनिमल स्पेसियलिस्ट हुन सक्छ, बर्ड स्पेसियलिस्ट हुन सक्छ। सिक्योरिटी स्पेसियलिस्ट भनेको सुरक्षा विशेषज्ञ पनि हुन्छन्, एक्सपर्ट हुन्छन्, जो त्यसैलाई स्पेसियलिस्ट भनिन्छ।
त्यसपछि एक्सेसिभ भनेको चाहिँ मोर देन नेसेसरी, अधिक, आवश्यक भन्दा बढीलाई एक्सेसिभ भनिन्छ। एक्सेसिभ। रिमोट, रिमोट भनेको फार, टाढा, रिमोट भिलेज भन्छ नि, टाढाको गाउँलाई। रिमोट एरिया भन्यो भने दुर्गम क्षेत्र हुन्छ, हेर्नुहोस् त, टाढाको क्षेत्र हुन्छ, रिमोट एरिया। इनएक्सेसिबल एरिया, जहाँ जानै गाह्रो पर्छ नि, पहुँच छैन, त्यस्तोलाई रिमोट भनेर भनिन्छ। अनि शेड्युल्ड, शेड्युल्ड और स्केड्युल्ड भनेको प्लान्ड, योजना बनाइएकोलाई शेड्युल्ड भनेर भनिन्छ। ट्रेजेडी, ट्रेजेडी भनेको भेरी स्याड इभेन्टलाई, दुखान्त इभेन्टलाई ट्रेजेडी भनेर भनिन्छ। कमेडीको अपोजिट ट्रेजेडी हो। अब यहाँनेरि एक्सेसिभ चार्ज भनिया छ, अधिक चार्ज। हेर्नु है, वी वेयर अनेबल टु हायर हिज बस, हामी उसको बस हायर गर्न, भाडामा लिन असक्षम भयौं। वाइ, किन? बिकज अफ हिज डिमान्ड अफ एन एक्सेसिभ चार्ज, अधिक चार्जको डिमान्ड गर्यो उसले। अधिक कसरी थाहा हुन्छ? रिजर्भमा जाँदा मानु 15,000 मा अरूले लान्थ्यो भने 50,000 भन्थ्यो होला, एक्सेसिभ चार्ज भयो नि त्यो त, अधिक मूल्य भयो, अधिक चार्ज भयो। अब त्यस्तै appreciated, appreciated means praised, अप्रिसिएट गर्नु भनेको कदर गर्नु, प्रशंसा गर्नु, उच्च मूल्याङ्कन गर्नु। प्रेज भनेको पनि प्रशंसा गर्नु नै हो। अप्रिसिएटेड भएकोले प्रेज्ड बनाइएको हो। कलेक्टेड, कलेक्टेड मिन्स ग्यादर्ड, भेला गरिएको, जम्मा गरिएकोलाई कलेक्टेड भनेर भनिन्छ। फंक्सन, फंक्सन भनेको वर्क, कामलाई नि फंक्सन भनिन्छ। मिसयुज्ड, युज्ड wrongly, in a wrong way, गलत तरिकाले प्रयोग गर्नुलाई के भनिदो रहेछ? मिसयुज गर्नु भनिदो रहेछ। We should not misuse the public properties, हामीले सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग गर्नु हुँदैन। मिसयुज। इक्जाम्पल हेरौं। अब तपाईले कसैले ग्रेट कन्ट्रिब्युसन गर्यो, मान योगदान गर्यो भने भन्नुहोस्, I really appreciate your great contribution, म हजुरको यो मान योगदानको वास्तवमै कदर गर्छु, प्रशंसा गर्छु, अप्रिसिएट गर्छु। Okay, that's the end of this short video. यो भिडियोमा प्रयोग भएका वर्ड्सहरू एकदमै युजफुल छन् है। युजफुल वर्ड्सहरूको एउटा सानो लिस्ट बनाइएको हो। हजुरले पनि यो प्रयोग गर्नुहोला र शेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.